एभ्रिवान के छ हाल खबर पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला। ला म तपाईहरुको केमिस्ट्री टिचर। मैले अब नयाँ मोडल लिएर आइसके। बोहर एटमिक मोडल मैले पढाइ के रे बोहर एटमिक मोडल आज मैले तपाईहरुले पढाउने हो। रदरफोर्ड एटमिक मोडल पढाइसकेको छु हैन। र त्यसको चाहिँ लिंक मैले यहाँ ठ्याक्क डिस्क्रिप्सनमा चाहिँ राखिदिएको छु, त्यहाँबाट गएर हेर्नु होला। अब हाम्रो चाहिँ नेक्स्ट मोडल चाहिँ के हो त, बोहर एटमिक मोडल है। यो बोहर एटमिक मोडल किन आयो होला त भन्ने कुरा हामीले रदरफोर्ड एटमिक मोडलमा दुईटा चाहिँ ड्रब्याक्स पढियो। त्यो ड्रब्याक्स चाहिँ कुन छ हाम्रो, त्यो ड्रब्याक्सहरुलाई यसले चाहिँ के गर्छ रे एक्सप्लेन गर्छ, त्यसलाई चाहिँ के गर्छ मोडिफाई गर्छ र त्यही भएर यो बोहर एटमिक मोडल आएको हो। सो यसको चाहिँ अब पोस्टुलेट्सहरु छ कतिवटा, मैले 4 वटा पोस्टुलेट्स लेखिदिन्छु। ल पोस्टुलेट्स चाहिँ के छ भन्छ कि इलेक्ट्रोन रिभल्भ अराउन्ड द न्यूक्लियस इन अ फिक्स पाथ एट द फिक्स डिस्टेन्स फ्रम द न्यूक्लियस विथ फिक्स भेलोसिटी भन्ने कुरा कस्तो छ भने हाम्रो चाहिँ रदरफोर्डले के भनेको थियो नि, यसरी इलेक्ट्रोन के रे चाहिँ न्यूक्लियस हुन्छ, इलेक्ट्रोन चाहिँ यसरी भित्र घुमेर आउँछ हैन। त्यो कुरालाई डिनाइ गरेर रदरफोर्डले चाहिँ रदरफोर्डको त्यो कुरालाई डिनाइ गरेर बोहर्सले के भन्छ भने कि त्यस्तो चाहिँ हुँदैन, न्यूक्लियस यहाँ छ भने इलेक्ट्रोन चाहिँ एउटा फिक्स पाथमा घुमिरा हुन्छ। त्यो जुन पाथ चाहिँ यो पाथ एकदम फिक्स छ र यसको न्यूक्लियस देखिको डिस्टेन्स जुन हुन्छ नि जताततै चाहिँ के हुन्छ त फिक्स हुन्छ। र दोस्रो कुरा चाहिँ के भने तेस्रो कुरा चाहिँ के भनेको छ, यो इलेक्ट्रोनको जुन भेलोसिटी छ नि, जुन स्पिडमा यो मुभ गरिरहेछ त्यसको चाहिँ भेलोसिटी पनि चाहिँ के हुन्छ त सेम हुन्छ भनेर यसको चाहिँ फर्स्ट एक्सप्लेनेसनले भनेको छ। दोस्रो पोइन्टतिर हामी जाँदाखेरि के हामीले पढ्नु पर्ने हुन्छ भने एज लङ एज द इलेक्ट्रोन रिभल्भ अराउन्ड द न्यूक्लियस इन द पार्टिकुलर अर्बिट इट नाइदर इमिट एनर्जी दैट इज लुज एनर्जी नर एब्जर्ब एनर्जी। कस्तो कुरा हो भनेपछि अब चाहिँ हाम्रो रदरफोर्डले चाहिँ के भनेको थियो भने इलेक्ट्रोन यसरी रिभल्भ गरेर हुन्छ अनि यहाँबाट एनर्जी लस गरिरहेको हुन्छ। तर चाहिँ बोहर एटमिक मोडलले के भने कि त्यस्तो चाहिँ हुँदैन रे। कस्तो हो भने मानम यहाँ न्यूक्लियस छ, न्यूक्लियसमा कतै पनि यहाँ मानम यहाँ जतै कतै यहाँ इलेक्ट्रोन छ र इलेक्ट्रोन आफ्नो पाथमा मानम घुमिरहेको छ भने यसले कहिले पनि एनर्जी लस गर्ने काम गर्दैन। जहिले पनि यसको एनर्जीको भ्यालु चाहिँ के हुन्छ त सेम हुन्छ भनेर भन्न खोजिरहेछ है कसले चाहिँ बोहर एटमिक मोडलले। र त्यही एनर्जी लेभल जुन छ नि त्यसैले हामीले KLMN सेल पनि भन्छौँ है। र त्यो KLMN सेलमा चाहिँ एनर्जी लेभल E1 E2 E3 E4 पनि हुन्छ हैन। र यसलाई हामीले चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर अथवा स्मल n ले पनि हामीले जनाइन्छ है। सो बेसिकली स्मल n इक्वल टु 1 आयो भने K सेल, अब n इक्वल टु 2 आयो भने L सेल, 3 आयो भने M, 4 आयो भने क्यापिटल N सेल भनेर यो चाहिँ बोहर एटमिक मोडलको सेकेन्ड पोइन्टले एक्सप्लेन गरिरहेको छ है। पोइन्ट नम्बर 3 चाहिँ यसले के भनेको छ भने बोहर एटमिक मोडलले एनर्जी इमिटेड अर एब्जर्ब बाइ द इलेक्ट्रोन इन अ फर्म अफ फोटोन, फोटोनको फर्ममा इमिट हुन्छ एब्जर्ब गर्छ ओन्ली व्हेन इट जम्प्स फ्रम द एनर्जी लेभल टु अनदर, फ्रम वान एनर्जी लेभल टु अनदर। त्यति बेला मात्रै एनर्जी इमिट अर एब्जर्ब हुन्छ जब यो इलेक्ट्रोन के गर्छ जम्प गर्छ एउटा एनर्जी लेभलदेखि अर्को एनर्जी लेभलमा। जस्तै मानम मैले यहाँ चाहिँ एउटा एटम बनाएँ ल, एटम बनाउँदाखेरि अब मानम मैले यहाँ इलेक्ट्रोन राखिरहेको छु, यो एनर्जी लेभल E1 हो, यो E2 हो, यो E3 हो न। अब मानम इलेक्ट्रोन आफ्नो बाटोमा घुमिरहेछ भने यसले न त एनर्जी गेन गर्छ न एनर्जी चाहिँ के गर्छ लुज गर्छ। तर जब इलेक्ट्रोन हायर एनर्जी लेभल टु लोवर एनर्जी लेभल जम्प गरिरहेछ दैट इज E2 कहाँ गइरहेछ E1, E2 को चाहिँ एनर्जी जुन छ E1 भन्दा के छ त हाई छ। त्यस्तो कन्डिसन छ भने यो इलेक्ट्रोनले के गर्छ एनर्जी इमिट गर्छ। के को फर्म इमिट गर्छ त फोटोन, फोटोन भनेको एच न्यू भने त्यस्तो बेला मात्रै गर्छ के त एनर्जी लस। यसलाई नै हामीले के भनिन्छ एमिसन अफ के त लाइट पनि भन्छौँ है। एनर्जी गेन कति बेला गर्छ जब मानव इलेक्ट्रोन यहाँ छ लोवर एनर्जी लेभल टु हायर एनर्जी लेभल जानु छ E2 मा, E1 देखि E2 मा जानु छ। अब E2 को एनर्जी हाई छ, यसको चाहिँ E1 को एनर्जी लो छ भने लो टु हाई जम्प गरिरहेछ। लो टु हाई जब इलेक्ट्रोन जम्प गर्छ
त्यति बेला चाहिँ के गर्छ कि एनर्जीलाई यसले के गर्छ त एब्जर्ब गर्छ। के को फर्ममा एब्जर्ब गर्छ? त्यही फोटोनको अथवा चाहिँ के को त लाइटको फर्ममा चाहिँ यसले के गरिरहेछ एब्जर्ब गर्छ। र त्यो एब्जर्ब गरेको इनर्जी अथवा इमिट गरेको इनर्जीको चाहिँ हाम्रो चेन्ज कति हुन्छ त? चेन्ज इन इनर्जी इक्वल टु के हुन्छ त? E2 माइनस E1। हायर इनर्जी लेभल यो लोवर इनर्जी लेभल विच इज इक्वल टु चाहिँ के हुन्छ h म्यू। अब यहाँ चाहिँ यो के हो त? चेन्ज इन इनर्जी लेभल, यो लोवर इनर्जी लेभल के अरे हायर इनर्जी लेभल, यो चाहिँ के हो त? लोवर इनर्जी लेभल। h भनेको के हो त? प्लाङ्क्स कन्स्टेन्ट र न्यू भनेको के हो त? फ्रिक्वेन्सी है। भने सिधा यति कुरा चाहिँ तेस्रो पोइन्टमा चाहिँ हामीले के थाहा पाइयो कि त्यति बेला मात्रै इलेक्ट्रोन चाहिँ के इनर्जी इमिट गर्छ अथवा इनर्जी एब्जर्ब गर्छ जब यो चाहिँ हायर इनर्जी लेभल टु लोवर इनर्जी लेभलमा जम्प गर्छ अथवा लो टु चाहिँ के गर्छ त हाईमा गर्छ। त्यसपछि तबसम्म चाहिँ यसले चाहिँ इनर्जी न त लुज गर्छ न त गेन गर्छ। ल पोइन्ट नम्बर 4 ले के भन्छ त? एंगुलर मोमेन्टम अफ द रिभल्भिङ इलेक्ट्रोन इज इंटीग्रल मल्टिपल अफ h/2π दैट इज एंगुलर मोमेन्टम mvr इक्वल टु nh/2π। अब यस्तो हेर्दाखेरि हामीले के जान्नु पर्छ? जस्तै कुनै पनि चीज चाहिँ यस्तो स्ट्रेट पाथमा घुमिरहेछ भने त्यसलाई हामीले mv ले यसको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि मोमेन्टम, त्यो p भन्ने वर्ड हुन्छ नि फिजिक्समा पढ्यो होला, मोमेन्टम चाहिँ के हुन्छ mv हुन्छ। तर मानौँ कुनै पनि अब इलेक्ट्रोन चाहिँ त्यस्तो सर्कुलर पाथमा रोटेट गरिरहेछ भने त्यसमा एउटा एक्स्ट्रा टर्म आउँछ रेडियस वाला, जसलाई हामीले के भनिन्छ एंगुलर मोमेन्टम mvr। र त्यो mvr कोसँग इक्वल हुन्छ त nh/2π, जहाँ अब यो m भनेको चाहिँ मास अफ इलेक्ट्रोन, यो चाहिँ भेलोसिटी, यो चाहिँ रेडियस हो इनर्जी लेभलको, यो एउटा इन्टिग्रल हो 1 2 3 4 हुन सक्छ। फर्स्ट सेलको लागि 1, सेकेन्ड सेलको लागि 2, थर्ड सेलको लागि 3, फोर्थ सेलको लागि 4 हुन सक्छ। यो चाहिँ कन्स्टेन्ट भ्यालु, यो दुईटा पनि कन्स्टेन्ट भ्यालु हो भने यो दुईटा चाहिँ हामीले काम गरेर भ्याउनु पर्यो भने यो चाहिँ हाम्रो के हो त? पोस्टुलेट्स हो अफ के त? बोहर्स एटमिक मोडलको। र बोहर्स एटमिक मोडलको पोस्टुलेट्स भइसकेपछि अब बोहर्स मोडलले चाहिँ के गर्यो भन्दाखेरि हाइड्रोजन स्पेक्ट्रमको बारेमा यसले एक्सप्लेन गर्यो है। के त? स्पेक्ट्रम इन हाइड्रोजन एटम है। 5 मार्क्स जस्तो छ एक्जाम मेरो। ल अब यसको बारेमा मैले थोरै तपाईहरुलाई एकदम मजाले डिटेल बताउँछु। तपाईहरुले यति पनि भिडियो स्किप नगर्नु होला। एउटा कुरा याद राख्नु कि मानव एउटा कुनै पनि डिस्चार्ज ट्युब छ, त्यसमा चाहिँ अब हाइड्रोजन एटम छ है। धेरैवटा हाइड्रोजन एटम छ, एउटा दुईटा तीनटा चारवटा जति पनि हुन्छ। यसमा अब हामीले एउटा चाहिँ डिस्चार्ज ट्युब भित्र चाहिँ हामीले के प्रोवाइड गर्न खोजिरहेका छौं त? इलेक्ट्रिकल एनर्जी है। कति नोइज छ है मेरो घरको चारैतिर, कहिले के पो मैले पढाउँदाखेरि कहिले कुखुरा कराउँछ, कहिले गाडी चल्छ, कहिले को आउँछ, कहिले को आउँछ। तर हामीले त्यो ध्यान दिने हैन कि हामीले यो ध्यान दिने जसरी म दिइरहेको छु है। भने इलेक्ट्रिकल एनर्जी प्रोवाइड गर्दाखेरि टेम्परेचर चाहिँ हाई राख्दा र प्रेसर चाहिँ हामीले के राख्नु छ? लो राख्यो भने यो जुन हाइड्रोजनको मोलिक्युल छ नि, यो हाइड्रोजनको मोलिक्युल केमा कन्भर्ट हुन्छ त? हाइड्रोजन एटममा। र त्यो हाइड्रोजन एटममा एउटा एउटा चाहिँ के हुन्छ त? इलेक्ट्रोन हुन्छ। ल अब ध्यान दिएर सुनौं। भने यो हाइड्रोजन जुन एटम छ नि, यहाँबाट जब यसले एनर्जी एब्जर्ब गर्छ नि, हाइड्रोजनमा रहेको एउटा जब इलेक्ट्रोन छ, जब त्यसले चाहिँ इलेक्ट्रिकल अब एनर्जी जब एब्जर्ब गर्छ, एब्जर्ब गर्दाखेरि के हुन्छ? लो लेभल टु हाई लेभलमा जम्प गर्छ। भने कुन लेभलमा जम्प गर्छ त? ल कहाँ जान्छ त? 2 मा जान्छ, 3 मा जान्छ, 4 मा, 5 मा, 6 मा कुन जान्छ त? इट डिपेन्ड्स कि यसले कति एनर्जी एब्जर्ब गर्यो त। थोरै एनर्जी एब्जर्ब गर्यो भने त 2 मा जान्छ, अझ बढी हो 3 मा, 4 मा, 5 मा, 6 मा। ह्युज अमाउन्टमा एनर्जी दिदियो भने त इन्फाइनाइट जम्प गरिदिन्छ, एटम भन्दा बाहिर निस्केर जान्छ है। भने अब चाहिँ एउटा कुरा के जान्नु पर्यो भने हामीले दोस्रो कुरा के जान्नु पर्यो? कुनै पनि इलेक्ट्रोन जब हायर एनर्जी लेभलमा पुग्योस्, चाहे इन्फाइनाइटमा होस्, चाहे 6 7 5 4 3 2 1 जुनमा पनि होस्, भने त्योसँग एउटा टेन्डेन्सी हुन्छ कि त्यो आफ्नो ग्राउन्ड लेभलमा आउन चाहिँ सक्छ। र जब त्यही इलेक्ट्रोन हायर एनर्जी लेभलदेखि जब लोवर लेभल एनर्जीसम्म जम्प गर्छ भने यसले के निकाल्छ? एउटा चाहिँ के त? एनर्जी इमिट गर्छ।
त्यसैलाई के भनिन्छ हामीले स्पेक्ट्रम। त्यो के को फर्ममा गर्छ त्यही लाइटको फर्ममा गर्छ र कुन इनर्जी लेभलदेखि कुन इनर्जी लेभलमा जम्प गरिरहेछ त्यो जुन स्पेक्ट्रम हुन्छ नि त्यो स्पेक्ट्रमको छुट्टै छुट्टै के हुन्छ त फ्रिक्वेन्सी हुन्छ र के हुन्छ त वेभलेन्थ। भन्दाखेरि यो फ्रिक्वेन्सी र वेभलेन्थ हेर्दा साथ हामीले थाहा पाउन सक्छौँ कि इलेक्ट्रोन हायर इनर्जी कुनदेखि कुनमा जम्प गरेछ त्यो एउटा रेन्ज हुन्छ र त्यहाँबाट हामीले चाहिँ के गर्छौँ वेभलेन्थ चाहिँ एब्जर्भ गर्न सक्छौँ। हो भने यहाँबाट यहाँ जम्प गर्यो भने एउटा चाहिँ वेभलेन्थ, यहाँदेखि यहाँ जम्प गर्यो भने अर्को चाहिँ वेभलेन्थ गर्दै जाँदाखेरि हाम्रो हाइड्रोजनसँग चाहिँ के छ त डिफ्रेन्ट स्पेक्ट्रल लाइनको सिरिज हामीले पाइन्छ र त्यो सिरिजहरू चाहिँ कतिवटा छ त 5 वटा छ। त्यो सिरिजहरू कुन कुन सिरिज छ लाइमन, बाल्मर, पास्चेन, त्यसपछि के छ ब्राकेट र 5 नम्बरमा के चाहिँ के छ त पिफन्ड छ है। र अब यो बोहर्सले एउटा रिलेसनशिप पनि हाम्रो अगाडि के क्रिएट गर्दैछ यो वेभलेन्थ निकाल्नको एउटा फर्मुला पनि दिएको छ कि वेभलेन्थको फर्मुला के छ भने 1/λ = r 1/n1 को स्क्वायर माइनस 1/n2 को स्क्वायर, जहाँ यो लैम्डा भने के हुन्छ त वेभलेन्थ, r भने के हुन्छ त रेडबर्ग कांस्टेंट, भ्यालु कति हुन्छ 1.097 × 10⁵ हो है। त्यस्तै n1 भने के हुन्छ त लो इनर्जी लेभल, n2 चाहिँ के हो त हायर इनर्जी लेभल। ल भने अब मानौं हामीले यो लाइमन सिरिज, बाल्मर सिरिज, पास्चेन, ब्राकेट, पिफन्ड सिरिज कति कति बेला आउँछ त्यो चाहिँ यही फर्मुलाबाट हामीले निकालिन्छ। यो फर्मुलाबाट निकाल्नको लागि हामीले चाहिँ मानौं ल लाइमन सिरिज कति बेला देखिन्छ त भन्ने कुरा जब इलेक्ट्रोन कहाँदेखि हायर एनर्जी लेभल n2 भने कुन कुन हुन सक्छ 2 3 4 5 डट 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 इन्फाइनाइट देखि जम्प गरिरहेछ n1 को भ्यालु चाहिँ कति छ त 1 भने मानौं इलेक्ट्रोन 2 3 4 5 6 देखि डट डट इन्फाइनाइट देखि जब फर्स्ट एनर्जी लेभलमा जम्प गर्छ त्यति बेला जुन स्पेक्ट्रम लाइन निस्किन्छ त्यसलाई हामीले कुन सिरिज भनिन्छ त लाइमन सिरिज भनिन्छ है। त्यसको लागि अब हामीले मानौं यसको लिमिट एउटा निकालौं कति देखि कतिको रेन्जमा हुन्छ त भन्ने कुरा। जस्तै अब मानौं एउटा लिमिट निकालौं न कि यसो गरौँ न लैम्डा को भ्यालु निकाल्छौँ है हामीले। यहाँबाट लैम्डा को भ्यालु निकाल्ने 1/λ = r 1/n1 को स्क्वायर माइनस 1/n2 को चाहिँ के त स्क्वायर। अब मानौं हामीलाई चाहिँ फर्स्ट एनर्जी लेभलमा जम्प गराउनु छ कहाँदेखि 2 देखि, एकचोटि 2 देखि 1 मा लिएर जाम, एकचोटि इन्फाइनाइट देखि लिएर जाम ताकि हामीलाई यसको रेन्ज थाहा होस् कि लैम्डा को है। भने 1/λ = r को भ्यालु चाहिँ कति छ त हाम्रो 109,700 1 2 3 4 5 ल यो मैले पावरमा थिए यस्तो लेखिदिए हैन 1 अब n1 = मानौं हामीले यहाँदेखि n1 = 1 छ n2 = 2 छ भने 1 को स्क्वायर माइनस के छ त 2 को स्क्वायर, 1 को स्क्वायर माइनस 2 को स्क्वायर गर्दाखेरि हामीले यहाँबाट लैम्डा को भ्यालु बनाम निकाल्न सक्यौं भने हामीसँग यहाँ भ्यालु आउँछ 1215 एङ्स्ट्रम। यो एउटा लेभल जब 2 देखि कहाँ जम्प गरिरहेछ 1 मा। त्यस्तै गर्दै जाँदाखेरि अर्को पनि भ्यालु निकाल्दिहालौं भने मानौं हामीसँग अर्को भ्यालु चाहिँ कति छ अब चाहिँ इन्फाइनाइट देखि 1 मा जम्प गराउनु छ भने अब n2 को भ्यालु चाहिँ के छ त मानौं इन्फाइनाइट छ, n1 को भ्यालु चाहिँ कति छ त 1 छ भने अब हामी फेरि निकालौं त लैम्डा को भ्यालु 1/λ = r n1 को स्क्वायर माइनस
n2 को स्क्वायर 1 बाई लेम्डा r भनेको 10109,700 1 को स्क्वायर माइनस इन्फाइनाइट को स्क्वायर। यसलाई हामीले सल्भ गर्यो भने लेम्डाको भ्यालु चाहिँ कति आउँछ त 912 आउँछ है। भने लाइमन सिरिजको लागि चाहिँ के छ त हाम्रो लेम्डाको रेन्ज चाहिँ कति छ त 912 देखि हाम्रो चाहिँ कति छ 1215 एङ्स्ट्रमसम्म छ भनेर मानौँ। र यो स्पेक्ट्रल लाइन कुन उसमा पर्छ भनेपछि यो चाहिँ भिजिबलमा पर्छ है। लाइमन सिरिज युभी भिजिबलमा पर्छ है। ल भने लाइमन सिरिज कति बेला हामीले अब्टेन गर्छौँ when the electron jump from higher energy level to lower energy level। हायर एनर्जी लेभल कति कति हुन सक्छ 2 3 4 5 6 टु इन्फाइनाइट 2 कहाँ जम्प गर्नु पर्यो फर्स्ट एनर्जी लेभलमा। भने त्यस्तो बेला जुन स्पेक्ट्रम लाइन निस्किन्छ त्यसलाई हामीले कुन सिरिज भनिन्छ लाइमन सिरिज भनिन्छ। त्यस्तै बाल्मर सिरिजको लागि चाहिँ के छ मैले यसको फिगर बनाउँदाखेरि तपाईहरुलाई अलिकति धेरै नै क्लियर हुन्छ कि बाल्मर सिरिजको लागि पनि के छ भने कति बेला कहाँदेखि कहाँ जम्प गर्नु पर्यो। अब यहाँ n2 को भ्यालु चाहिँ कति कति हुनु पर्यो 3 4 5 6 डट डट इन्फाइनाइट देखि n1 कहाँ जम्प गर्नु पर्यो सेकेन्ड एनर्जी लेभलमा। त्यति बेला जुन स्पेक्ट्रम लाइन निस्किन्छ त्यसलाई हामीले कुन सिरिज भनिन्छ बाल्मर। र यो चाहिँ कस्तो कुन रेन्जमा पर्छ त यो चाहिँ के पर्छ भिजिबल रेन्जमा पर्छ। र भिजुअल रेन्जमा परिसके पछाडि चाहिँ यसको चाहिँ लेम्डाको रेन्ज चाहिँ कति पर्छ भनेपछि यहाँ चाहिँ 34 एङ्स्ट्रम भने बाल्मर सिरिज चाहिँ केमा पर्छ त 3446 एङ्स्ट्रम टु 6563 एङ्स्ट्रमसम्म। त्यस्तै गर्दै जाँदा अब पास्चन सिरिज के हो त पास्चन सिरिज कति बेला एराइज हुन्छ कि जब चाहिँ हायर एनर्जी लेभल n2 कहाँदेखि 4th सेल 4th 5th हैन 6th 7th देखि जम्प गर्नु छ कहाँ लोअर एनर्जी लेभल n1 जुन n1 कति हुनुपर्छ अब हाम्रोसँग के छ त 3 भने 4 5 6 देखि 3 मा जम्प गर्दै छ भने त्यसलाई के भनिन्छ पास्चन सिरिज। र यो केमा पर्छ त इन्फ्रारेड रिजनमा पर्छ। र चाहिँ यसको लेम्डाको रेन्ज चाहिँ कति हुन्छ भने 9500 टु 18750 एङ्स्ट्रम। लेम्डा रेन्ज चाहिँ के हो त पास्चनको लागि यो है। त्यस्तै गर्दै जाँदाखेरि ब्राकेटको लागि हामीले के जान्नु पर्यो भने अब n2 चाहिँ के हुनु पर्यो त 5 6 5th सेल 6th 7th बाट चाहिँ कहाँ जम्प गर्नु पर्यो त 4th मा जम्प गर्नु पर्यो ब्राकेटको लागि। र ब्राकेटको चाहिँ जुन छ यो पनि केमा पर्छ भिजुअल रेन्जमै पर्छ के अरे इन्फ्रारेड रेन्जमै पर्छ। र यसको चाहिँ लेम्डाको रेन्ज चाहिँ कति हुन्छ भनेपछि 19450 टु 4500 एङ्स्ट्रम। मैले चाहिँ कलेज केमिस्ट्री बुक फलो गरेर हुन्छु। कलेज केमिस्ट्रीको बुकमा यति रेन्ज लेखेर हुन्छ। तपाईहरुको अर्को कुनै बुक फलो गर्नुहुन्छ भने यो रेन्ज अलिकति फरक हुन सक्छ। यो रेन्जमा हुन्छ त्यही भएर त्यसको लागि केही पनि तनाव लिनु पर्दैन। र एक्जाममा सक्दो यो सबै भ्यालुहरु लेख्न खोज्नु होला। त्यस्तै गर्दै जाँदा अब पी फन्डको लागि हामीले चाहिँ के गर्नु पर्यो त अब चाहिँ n2 को भ्यालु चाहिँ कति हुनु पर्यो त 6 7 र जम्प चाहिँ कहाँ गर्नु पर्यो त 5th एनर्जी लेभलमा। यो पनि कुन रेन्जमै पर्छ त इन्फ्रारेड रेन्जमै पर्छ। र यसको चाहिँ के छ त लेम्डाको रेन्ज चाहिँ कति छ भने 37400 टु 7400 नेक्स्ट यो रेन्जमा हाम्रो चाहिँ के पर्छ त पी फन्ड
र यो पी फन्डको रेन्जमा पर्दाखेरि हामीले के जान्नु पर्यो भन्दाखेरि हाम्रो पी फन्ड पनि भ्याइयो र यसको चाहिँ हामी कहाँ जाम त फिगरतिर लागौँ है। जब हामी फिगरतिर जाम हाइड्रोजन स्पेक्ट्रमको फिगरतिर जाँदाखेरि अब यहाँ मैले देखाएको छु एनर्जी लेभल 1 2 3 4 5 6 7 हैन। अब चाहिँ 1 देखि के रे 2 देखि 1 मा 3 देखि 1 4 देखि 1 5 6 7 देखि अथवा इन्फाइनाइट यहाँ इन्फाइनाइट भन्ने एउटा टर्म पनि दिदिदिनु ल। इन्फाइनाइट देखि पनि कहाँ जानु पर्यो 1 मा आउँदाखेरि जुन स्पेक्ट्रम लाइन निस्किन्छ त्यसलाई हामीले कुन सिरिज भनिन्छ लाइमन सिरिज। त्यस्तै चाहिँ 3 4 5 6 7 देखि चाहिँ जम्प चाहिँ कहाँ गरिरहेछ 2 मा जम्प गरिरहेछ भने बाल्मर। त्यस्तै अब यहाँ हेर्दाखेरि के छ भन्दाखेरि 4 5 6 7 अथवा इन्फाइनाइट देखि कहाँ जम्प गर्नु पर्यो 3 मा जम्प गर्नु पर्यो भने पासेन। 4 मा जम्प गर्नु पर्यो भन्दाखेरि चाहिँ ब्राकेट 5 मा जम्प गर्दाखेरि चाहिँ कति भयो त हाम्रो चाहिँ पी फन्ड सिरिज भयो है। फर्स्ट यो सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ चाहिँ के त सेभेन्थ है। भने यो चाहिँ हाम्रो के भयो त बोर्स एटमिक मोडलको चाहिँ के त हाइड्रोजन स्पेक्ट्रमको चाहिँ के भयो त फिगर भयो। यो चाहिँ हाम्रो यहाँबाट हाइड्रोजन स्पेक्ट्रमको यो पनि भ्याइयो। अब हामी चाहिँ कहाँ लाग्छौँ त ड्रब्याक्सतिर लाग्छौँ है। ल त त्यसो भए हामी चाहिँ कतातिर ड्रब्याक्सतिर लाग्यो है। ड्रब्याक्सतिर के छ भन्दाखेरि फर्स्ट ड्रब्याक्स नो एक्सप्लेनेसन अफ फाइन स्पेक्ट्रा अर द एक्जिस्टेन्स अफ द एडिसनल क्वान्टम नम्बर है। खास कुरा कस्तो थियो भने कि यो बोर्स एटमिक मोडलमा चाहिँ जब स्पेक्ट्राहरू देखियो नि त्यो स्पेक्ट्रामा पनि फाइन स्पेक्ट्राहरू पनि देखिरहेको हुन्छ है। यो स्पेक्ट्राको बारेमा एक्सप्लेन चाहिँ गर्यो हैन। जुन खास के हो त प्रिन्सिपल क्वान्टम नम्बर है क्वान्टम नम्बर है। खाली यसले रदरफोर्ड के रे बोर्स एटमिक मोडलले खाली चाहिँ कसको बारेमा गर्यो त एन के सेलको बारेमा मात्र एक्सप्लेनेसन गर्यो। यसले सब सेलहरूको बारेमा चाहिँ एक्सप्लेनेसन चाहिँ गरेन। सब सेल सब अर्बिटल यिनीहरूको चाहिँ बारेमा एक्सप्लेनेसन गर्न खाली कुनको बारेमा गर्यो त प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा गर्यो। एडिसनल क्वान्टम नम्बर अजिमुथल क्वान्टम नम्बर अरू क्वान्टम नम्बरहरू छ जसले के को बारेमा एक्सप्लेन गर्छ सब सेल सब अर्बिटलको बारेमा गर्छ। त्यही भएर चाहिँ नो एक्सप्लेनेसन अफ फाइन स्पेक्ट्रा सानो सानो स्पेक्ट्राहरूको बारेमा एक्सप्लेनेसन गरेन जसले गर्दाखेरि चाहिँ एडिसनल क्वान्टम नम्बर आयो। त्यो अब हामी नेक्स्ट अलिकति एकछिन पछि पढ्छौँ। अर्को चाहिँ टपिकैमा पढाउँछु त्यो क्वान्टम नम्बरको बारेमा। सेकेन्ड चाहिँ हाम्रो पोइन्ट यसमा चाहिँ के छ नो एक्सप्लेनेसन फर द मल्टी इलेक्ट्रोन सिस्टम है। यो रदरफोर्ड के यो बोर्सले चाहिँ के गरेको रहेछ भन्दाखेरि हाइड्रोजन स्पेक्ट्राको बारेमा त एक्सप्लेन गर्यो हैन हाइड्रोजनको बारेमा गर्यो हैन किनभने हाइड्रोजनमा एउटा इलेक्ट्रोन छ गर्यो। त्यसपछि हिलियमको गर्यो हैन तर हिलियम भन्दा नि हिलियम नगरेर हिलियम प्लसको गर्यो। अब हेरौँ है यहाँ पनि एउटा इलेक्ट्रोन लिथियम चाहिँ कस्तो त प्लस प्लस लिथियम प्लस प्लस भनेको पनि कतिवटा छ एउटा इलेक्ट्रोन। भने यसले जति पनि एक्सप्लेनेसन चाहिँ गर्यो कस्तोको बारेमा गर्यो त सिंगल इलेक्ट्रोन सिस्टमको बारेमा गर्यो त है। सिंगल इलेक्ट्रोन सिस्टमको बारेमा नो एक्सप्लेनेसन फर द मल्टी इलेक्ट्रोन सिस्टम जो चाहिँ कुनै पनि यस्तो कम्पाउन्ड जसमा धेरैवटा इलेक्ट्रोन छ 3टा 4वटा 5वटा त्यसको बारेमा यसको एक्सप्लेनेसन गर्न जानेन। यो यसको चाहिँ के हो त सेकेन्ड ड्रब्याक है। थर्ड ड्रब्याक चाहिँ के लेखेछ भन्दाखेरि नो एक्सप्लेनेसन अफ मुभमेन्ट अफ इलेक्ट्रोन इन 3 डाइमेन्सनल स्पेस। खास कस्तो हो भनेपछि यसले के भने यहाँ चाहिँ न्युक्लियस छ इलेक्ट्रोन चाहिँ यहाँ रिभल्भ गरेर हुन्छ एउटा फिक्स चाहिँ पाथमा न र त्यो पाथ जुन चाहिँ कस्तो हुन्छ अब 2D हुन्छ अरे कि एउटा 2D प्लेनमा घुमिरहेको हुन्छ अरे के। तर इन एक्चुअल चाहिँ इलेक्ट्रोन कस्तो हुन्छ त 3D मा घुमिरहेको हुन्छ है। एटमको जुन एटममा रहेको इलेक्ट्रोन छ जब न्युक्लियसको चाहिँ चारैतिर 3D मुभमेन्टमा घुमिरहेको हुन्छ त्यसको बारेमा एक्सप्लेनेसन गर्न चाहिँ के गरेर जानेन। नो एक्सप्लेनेसन अफ जिमान एन्ड स्टार्क इफेक्ट। अब यो जिमान इफेक्ट र स्टार्क इफेक्ट भनेको चाहिँ हो के त भनेर जान्नु पर्यो के। जस्तै हाम्रो जुन स्पेक्ट्रल लाइन छ नि यसरी छ स्पेक्ट्रल लाइन यसले मानव मैले चाहिँ म्याग्नेटिक फिल्डमा राखिदिएँ अरे कि म्याग्नेटिक फिल्डमा राखौँ अथवा चाहिँ के म त इलेक्ट्रिकल फिल्डमा राखेँ भने के हुन्छ थाहा छ यो जुन सिंगल इलेक्ट्रो के रे स्पेक्ट्रा छ नि त्यो चाहिँ के हुन्छ स्प्लिट हुन्छ मल्टिपल स्पेक्ट्रामा के कुरा बुझ्यो नि। भने यो मल्टिपल स्पेक्ट्रामा स्प्लिट हुन्छ किन स्प्लिट भइरहेछ भने यसको बारेमा एक्सप्लेनेसन गर्न जानेन र यो स्पेक्ट्रालाई म्याग्नेटिक फिल्डमा राख्दाखेरि स्प्लिट हुन्छ त्यो इफेक्टलाई हामीले के भने त जिमान इफेक्ट भन्ने। इलेक्ट्रिकल फिल्डमा राख्दाखेरि चाहिँ पनि स्प्लिट हुन्छ यहाँ यसलाई हामीले चाहिँ के भन्ने त स्टार्क इफेक्ट भन्ने। भने यसको बारेमा जिमान इफेक्ट र स्टार्क इफेक्टको बारेमा एक्सप्लेनेसन केही पनि थिएन। ड्रब्याक्स त्यही भएर यसको चाहिँ ड्रब्याक्स एउटा चाहिँ के पनि हो त जिमान इफेक्ट के त
स्टार्क इफेक्ट। लास्ट चाहिँ के छ त नो एक्सप्लेनेसन अफ डुअल नेचर अफ इलेक्ट्रोन। इलेक्ट्रोनको नेचर चाहिँ कतिवटा छ, दुईटा छ अरे कि, पार्टिकल पनि छ वेभ पनि छ। त्यसको बारेमा बोहर्सले केही पनि एक्सप्लेन गर्न जानेन र त्यो एक्सप्लेनेसन पछि चाहिँ कसले आयो त डिब्रगली हाइपोथेसिसले लिएर आयो। म यो चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ हाल्छु हैन। र अर्को कुरा यसले के पनि गर्न जानेन, हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको बारेमा एक्सप्लेन गर्न जानेन। हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल खासमा के हो त मोमेन्टम र पोजिसनको बारेमा हामीले एकैचोटि नाप्न सक्दैनौँ, त्यसको पनि मैले भिडियो हालिदिन्छु हैन। सबै कुरा म चाँडो ढिलो यो लिङ्कमा राख्छु हैन, तपाईहरु एकदम अपडेट भएर बस्नु होला। मैले पुरै भिडियो हाल्छु यो च्याप्टरको एकदम डिटेल भिडियो, र भिडियो चाहिँ कहिले पनि स्किप नगर्नु होला, किनभने अलिकति स्किप गर्दाखेरि बुझ्दिन्न क्या। बरु चाहिँ अफलाइन मोडमा डाउनलोड गरेर राख्नुस् अनि पछि हेर्नुस् 4 चोटि 5 चोटि, र प्लिज कमेन्टमा आएर त्यो लेख्नु कि मैले एकदमै राम्रो पढाएको त पक्कै पनि हैन होला, केही न केही मिस्टेक गरेको होला। त्यो मिस्टेकहरु आएर देखाउनुहुन्छ भने मलाई पनि एकदमै राम्रो हुन्छ र मैले फर्दर राम्रो भिडियो बनाउन सक्छु। ल आजको लागि धन्यवाद, थ्यांक यू, बाइ बाइ।